ओके, आज हामी डिफ्र्याक्सन गर्छौँ है त। सो डिफ्र्याक्सनको लागि एउटा एनिमेसन हेरौँ पहिला। यसमा हामीले स्लिट लिएको छौँ, सिङ्गल स्लिट लिएको छौँ र यतापट्टि स्क्रिन लिएको छौँ हो। र स्लिटभन्दा अगाडि यो यतातिर हामीले के गरेको छौँ, सोर्स लिएको छौँ र त्यो सोर्सबाट हामीले के गर्छौँ त भन्दाखेरि लाइट पठाउँछौँ। लाइट पठाउँदाखेरि के हुने भयो त, अब नर्मल्ली हेर्ने हो भने तिम्रो लाइटको नेचर भनेको स्ट्रेट लाइनमा चाहिँ ट्राभल गर्छ हो। अब जस्तो अब यहाँनिर रेहरू गइरहेको छ, यहाँ बिमहरू गइरहेको छ, यहाँबाट पास हुँदाखेरि के हुने भयो त, जस्तो अब यहाँ त स्ट्रेट कतै पनि अब्स्ट्याकल्स छैन भने डाइरेक्टली जाने भयो र यहाँ बिचमा परेकोहरू यहीँ डाइड हुने भयो, यहीँ सकिने भयो, अरू फर्ममा चेन्ज हुने भयो। र अब यहाँनिर जुन अब्स्ट्याकल्स छ यो भनेको स्लिटमा अलिकति यहाँनिर ठोक्यौँ त एजमा ठोकिँदाखेरि के हुने भयो त, लाइट चाहिँ बेन्ट हुने भयो र स्पिड पनि हुने भयो। बेन्ट मात्रै होइन, स्पिड पनि हुने भयो। त्यो फेनोमेनन भनेको चाहिँ के भन्दाखेरि बेन्डिङ एन्ड स्पिडिङ अफ लाइट वेन इन कन्ट्याक्ट विथ द के हुने भयो त अब्स्ट्याकल्स। त्यो चाहिँ के भयो त भन्दाखेरि डिफ्र्याक्सन भयो। सो त्यो एजमा फेनोमेनन के हुने भयो त, यहाँबाट डिफ्रेन्ट रेमा चाहिँ के हुने भयो, डिफ्रेन्ट रेहरू प्रड्युस हुने भयो र यहाँनिर के हुने भयो त भन्दाखेरि स्पिड हुने भयो। यो फेनोमेनन भनेको चाहिँ के भयो त भन्दाखेरि डिफ्र्याक्सन भयो। जुन हामीले यो इक्जाम्पल लिएको छौँ, डिफ्र्याक्सन एउटा सिङ्गल स्लिट लिएको छौँ है हो। अर्को डायग्रामबाट हेरौँ, एक्स र वाइ चाहिँ डिफ्र्याक्सन भयो र अर्को चाहिँ हामीले अब्स्ट्याकल्स लिएको छौँ, स्क्रिन लिएको छौँ। यहाँबाट कुनै पनि अब्स्ट्याकल छैन भने स्ट्रेट पाथमा ट्राभल गरिरहेको छ। अब यहाँनिर अब्स्ट्याकल छ, यो पोइन्टमा अब्स्ट्याकल छ, यो पोइन्टमा अब्स्ट्याकल छ, बिचमा परेको रेहरू त डाइड हुने भयो, यहाँ सकिने भयो हो। अब यहाँ जहाँनिर अब्स्ट्याकल्स परेको छ यहाँनिर चाहिँ के हुने भयो, लाइट स्पिड हुने भयो र बेन्ड पनि हुने भयो। त्यो फेनोमेनन भनेको के हो त, डिफ्र्याक्सन हो। सो यतापट्टि बेन्ड भएको छ, यो चाहिँ के भयो त, डिफ्र्याक्सन भयो। यो डिफ्र्याक्सन एउटा अब्स्ट्याकल, डिफ्र्याक्सन एउटा स्लिट। स्लिटमा पनि अब्स्ट्याकल्स त छ नि होइन र, यहाँनिर अब्स्ट्याकल्सै छ। ओके, यो फेनोमेनन चाहिँ डिफ्र्याक्सन भयो। र बाई डेफिनेसन हेरौँ, जेनरली लाइट ट्राभल्स इन स्ट्रेट लाइन। A very careful study shows that when light passes through an edge of an obstacles or small opening, स्मल ओपनिङबाट यस्तो यस्तो अब्स्ट्याकल्सहरूबाट पास हुँदाखेरि के हुन्छ त, लाइट बेन्ड्स हुने भयो है। सो यो ठिक होइन, यो दिस हो। दिस फेनोमेनन अफ बेन्डिङ अफ लाइट एन्ड स्प्रिडिङ अफ लाइट वेव्स अराउन्ड जियोमेट्रिकल स्याडोज अफ एन अब्स्ट्याकल इज नोन एज डिफ्र्याक्सन। क्लियर छ है। सिङ्गल स्लिटमा डिफ्र्याक्सन हेर्दैछौँ हामीले। सो डिफ्र्याक्सन एट अ सिङ्गल स्लिट, डिफ्र्याक्सन एट अ सिङ्गल स्लिट है त। सो यसको लागि हामीले के गर्यौँ त, सिङ्गल स्लिट लियौँ, यहाँ ओपनिङ छ ए र बी, र यतापट्टि हामीले स्क्रिन लियौँ हो। अब यसमा चाहिँ प्यारलल बिमहरू चाहिँ हामीले रेहरू चाहिँ यसलाई इन्सिडेन्ट गरायौँ, यहाँनिर चाहिँ स्लिटमा चाहिँ हो पास गरायौँ। र पास गराउँदाखेरि के हुन्छ त, यहाँनिर अगाडि हामीले अब रेको नेमिङ गऱ्यौँ यहाँनिर, जस्तो 0 1 2 3 गर्दै 12सम्म। यो 12 हुन्छ भन्ने छैन, योभन्दा बढी पनि हुन सक्यो हो। सो अगाडि हामीले के गरेका छौँ, कन्भेक्स लेन्स राखेका छौँ। अब कन्भेक्स लेन्स राख्दाखेरि यदि थीटा 0 छ भने, थीटा भनेको के हो भने एङ्गल अफ डिफ्र्याक्सन लिएको हो यसमा चाहिँ है। जस्तो लाइट यता पास हुनुपर्ने लाइट चाहिँ के भयो त, यसरी डिफ्र्याक्ट भएर गइरहेको छ भने यो चाहिँ थीटा इक्वल्स टु 0 भयो। जस्तो यहाँनिर के हुन्थ्यो, यता पनि गएको भए यसरी स्पिड भएको भए यो थीटा हुन्थ्यो। तर के भयो त, लाइट कम्प्लिटली बेन्ड भएको छ, यहाँनिर स्पिड चाहिँ भएको देखिएन। सो यी सबै गएर के हुने भयो त, सेन्टरमा चाहिँ थीटा 0 भइरहेछ नि त, यहाँनिर थीटा 0 भइरहेको छ, एउटै पाथमा ट्राभल गरिरहेको छ। यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि ब्राइट फ्रिन्ज प्रड्युस हुन्छ, जसलाई हामीले के पनि भन्छौँ त, सेन्ट्रल म्याक्सिमम पनि भन्छौँ। सेन्टरमा छ त्यो कारणले गर्दा त्यसलाई हामीले के भन्छौँ, सेन्ट्रल म्याक्सिमा अथवा सेन्ट्रल म्याक्सिमम पनि भन्छौँ। सेन्ट्रल म्याक्सिमा ब्राइट फ्रिन्ज पनि हुने भयो, अथवा यसलाई हामीले प्राइमेरी म्याक्सिमा पनि भन्छौँ, जसको इन्टेन्सिटी सबभन्दा म्याक्सिमम हुन्छ सेन्टरमा हो। यो डी भनेको चाहिँ स्लिट र स्क्रिन बिचको डिस्टेन्स भयो। क्लियरै छ। अब यो डी स्मल डी भनेको चाहिँ यो स्लिटको ओपनिङ भयो, यसको डिस्टेन्स दिएको छ। अर्को यो अहिले पछि आयो, एट एन एङ्गल अफ डिफ्र्याक्सन थीटा इक्वल्स टु 0 डिग्री भनेको छ। द वेभलेट्स फ्रम द सिङ्गल वेभ फ्रन्ट रिच द सेन्टर ओ अन द स्क्रिन इन सेम फेज। सो सेम फेजमा गइरहेको, यसमा फेज डिफ्रेन्स छैन, हेन्स इन्टरफेयर कन्स्ट्रक्टिभली टु गिभ सेन्ट्रल अर प्राइमेरी म्याक्सिमम, जसलाई हामी के भन्छौँ, ब्राइट फ्रिन्ज पनि हुने भयो। यो चाहिँ थीटा इक्वल्स टु 0 मा है।
सो अब हामी नेक्स्ट केसमा जाउँ थीटा इक्वल्स टु थीटा 1 थीटा इक्वल्स टु थीटा 1 मा चाहिँ हामीले के गर्छौँ भने द स्लिट इज इमेजिन्ड इनफ्याक्ट होइन इमेजिन्ड भनेको चाहिँ यो टर्म चाहिँ इम्पोर्टेन्ट छ इमेजिन टु बी डिभाइडेड इन्टु टु इक्वल हाफ्स यहाँ हेरौँ त यहाँ हेर्दाखेरि के देखिन्छ यहाँ हामीले स्लिट लियौँ अर्को चाहिँ स्क्रिन लिएको छौँ यहाँबाट हामीले पठायौँ पठाउँदाखेरि के हुने जिरो नेमिङ गरेकै छ सो अब के हुने भयो त स्लिट चाहिँ तिम्रो इक्वल हाफमा डिभाइड भएको छ भनेको छ नि यो भनेको माथि हाफ भयो तलपट्टि इक्वल हाफ यसरी चाहिँ डिभाइड भएको छ सो यसरी डिभाइड हुँदाखेरि फर्स्टको र सबभन्दा लास्ट बीचको हेरौँ त फर्स्टको र लास्ट बीचको हेर्दाखेरि चाहिँ के भनेको छौँ हामीले 8 थीटा इक्वल्स टु थीटा 1 डिग्री भनेको छौँ हो कि हैन सो सबै डिफ्र्याक्सन के भइरहेको छ थीटा 1 डिग्रीमा भइरहेको छ थीटा 1 डिग्रीमा भइरहेको छ र अब पोइन्ट ए र बी बीच हेरौँ त भनेको 0 बाट पास भएको रे र तिम्रो 12 बाट पास भएको रे बीचको पाथ डिफरेन्स भनेको के छ बिएन छ यदि यो बिएन हामीले ल्याम्डा लिएको छौँ भने यदि हामीले यो बिएन ल्याम्डा लिएको छौँ भने अब हामीले के भन्यौ त भन्दाखेरि यो 2 इक्वल हाफमा चाहिँ डिभाइड भइरहेको छ भन्नुको अर्थ पार्ट डिफरेन्स बिएन छ 0 र 12 बीचको पार्ट डिफरेन्स भनेको चाहिँ ल्याम्डा छ माथि र तलको ल्याम्डा छ सो के हुने भयो त माथि जति तिम्रो माथि र तल तिम्रो के हुन्छ भन्दाखेरि यहाँ पोइन्ट पी मा चाहिँ डार्क प्रोड्युस भएको छ भने यतापट्टि पनि त्यति नै प्रोड्युस भइरहेको हुन्छ इनफ्याक्ट हामीले माथितिरको मात्रै हेर्यौं हो सो अब के हुने भयो त यो र यो बीच हेर्दाखेरि चाहिँ ल्याम्डा बाइ 2 को डिफरेन्स हुने भयो यो र यो बीचको डिफरेन्स पनि के हुने भयो त ल्याम्डा बाइ 2 नै डिफरेन्स हुने भयो सो के हुने भयो त हामीले इन्टरफेरेन्समा के भएको थियो भने ल्याम्डा हुँदाखेरि चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भएको थियो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भएको थियो तर तिम्रो यहाँनिर चाहिँ डिफ्र्याक्सनमा चाहिँ के हुने भयो त ल्याम्डा हुँदाखेरि डिस्ट्रक्टिभ हुने भयो किन भन्दाखेरि ल्याम्डा डिभाइडेड इन्टु 2 पार्ट्स 2 इक्वल हाफ्स त्यो भनेको ल्याम्डा बाइ 2 एन्ड ल्याम्डा बाइ 2 जसले गर्दाखेरि पोइन्ट पी मा चाहिँ के हुने भयो त डार्क फ्रिन्ज प्रोड्युस हुने भयो जसलाई हामी के भन्छौँ भने सेकेन्डरी मिनिमा पनि भन्छौँ डार्क छ त्यसलाई हामी सेकेन्डरी मिनिमा पनि भन्छौँ त्यसलाई मैले एकछिनमा एक्सप्लेन गर्छु सो अब यसमा पेयर हेरौँ त कुन कुन पेयरले चाहिँ तिम्रो डार्क फ्रिन्ज प्रोड्युस गरेको रहेछ त 0 र 6 ले त्यो बीचको पार्ट डिफरेन्स चाहिँ ल्याम्डा बाइ 2 हुनु पर्यो हुन सक्छ 0 र 1 12 बीचको पार्ट डिफरेन्स चाहिँ ल्याम्डा नै छ तर त्यो 2 इक्वल हाफमा डिभाइड भएको कारणले गर्दाखेरि अब के हुनु पर्यो त त्यो दुईटा रे बीचको डिफरेन्स भनेको चाहिँ ल्याम्डा बाइ 2 हुनु पर्यो अब 0 र 6 लाई हेरौँ 0 र 6 बीच के छ त ल्याम्डा बाइ 2 छ कि छैन ल्याम्डा बाइ 2 छ यहाँ ल्याम्डा छ भने यहाँ ल्याम्डा बाइ 2 हुन्छ माथि र माथि इक्वल हाफ छ त्यो कारणले गर्दाखेरि त्यसैगरी 1 र तिम्रो 7 बीच पनि के हुन्छ ल्याम्डा बाइ 2 नै हुन्छ त्यसैगरी 2 र 8 बीच पनि के हुन्छ ल्याम्डा बाइ 2 नै हुन्छ 3 र 9 बीच पनि ल्याम्डा बाइ 2 हुन्छ र अर्को चाहिँ के हुने भयो त 6 र तिम्रो 12 बीच पनि ल्याम्डा बाइ 2 नै हुन्छ यहाँ ल्याम्डा छ यहाँ ल्याम्डा बाइ 2 छ भनेपछि ल्याम्डा माइनस ल्याम्डा बाइ 2 गर्दा ल्याम्डा बाइ 2 कै डिफरेन्स हुने भयो हो सो जसले गर्दाखेरि हामीलाई के हुने भयो डार्क फ्रिन्ज प्रोड्युस हुने भयो ओके त्यसपछि एट एन एंगल अफ डिफ्र्याक्सन थीटा इक्वल्स टु 2 द स्लिट इज इमेजिन टु बी डिभाइडेड इन्टु 4 इक्वल पार्ट्स जस्तो हामीले 2 ल्याम्डा लियौँ भने चाहिँ अब के हुने भयो यदि स्लिट 4 इक्वल हाफमा डिभाइड भएको इमेजिन गर्दैछौँ भने 2 ल्याम्डा चाहिँ के हुने भयो त ल्याम्डा बाइ 2 ल्याम्डा बाइ 2 यसै गरी के हुने भयो त सबै फेरि पनि डिस्ट्रक्टिभ हुने भयो हेर है मैले अघि पनि भनिसकेको छु इन्टरफेरेन्समा चाहिँ ल्याम्डा हुँदाखेरि कन्स्ट्रक्टिभ भइरहेको थियो त्यो ब्राइट फ्रिन्ज प्रोड्युस भइरहेको थियो यहाँ चाहिँ ल्याम्डा हुँदाखेरि के भइरहेको छ डार्क प्रोड्युस भइरहेको छ किनकि त्यो ल्याम्डा भनेको चाहिँ 2 इक्वल हाफमा चाहिँ डिभाइड भइरहेको छ 2 ल्याम्डा हुँदाखेरि उतापट्टि के थियो इन्टरफेरेन्समा ब्राइटै भयो थियो तर यहाँ डार्क हुने भयो किनकि त्यो 2 ल्याम्डा भनेको चाहिँ चारवटा इक्वल हाफमा चाहिँ डिभाइड भइरहेको छ ल्याम्डा बाइ 2 मा ल्याम्डा बाइ 2 हुँदाखेरि त के हुनु पर्यो त डिस्ट्रक्टिभै हुने भयो सो यहाँनिर हेरौँ यो 2 ल्याम्डा छ 3 ल्याम्डा बाइ 2 हुने भयो ल्याम्डा बाइ 2 यसरी जाने भयो हो अब यहाँनिर हेरौँ त अब 0 र ओके अब हामीले हेरौँ द पेयर्स 0 र 3 0 र 3 बीचको हेरौँ त 0 र 3 बीचको ल्याम्डा बाइ 2 छ अर्को चाहिँ के हुने भयो 3 र 6 बीच हेरौँ 3 र 6 बीच ल्याम्डा बाइ 2 नै छ 6 र 9 बीच पनि ल्याम्डा बाइ 2 छ अथवा हामीले 1 र 4 बीच पनि के हुन्छ त्यसै गरी ल्याम्डा बाइ 2 नै हुन्छ हामीले हेर्नलाई चाहिँ यति मात्र लिएको छौँ सो 1 र 4 बीच पनि के हुन्छ ल्याम्डा बाइ 2 नै हुन्छ सो त्यो पेयरहरूमा चाहिँ के हुने भयो त भन्दाखेरि सेकेन्डरी मिनिमम अथवा डार्क फ्रिन्ज प्रोड्युस हुने भयो मैले अब यहाँनिर एक्सप्लेन गर्छु
ब्राइट फ्रिन्जलाई हामीले सेन्ट्रल म्याक्सिमा भन्छौँ अथवा प्राइमेरी म्याक्सिमा पनि भन्छौँ। प्राइमेरी म्याक्सिमा म्याक्सिमम जे पनि भन्न सकियो है। सो ब्राइट फ्रिन्ज भयो। डार्कको लागि के भन्छौँ हामीले? सेकेन्डरी मिनिमा भन्छौँ। सेकेन्डरी मिनिमा भन्छौँ। सेन्ट्रल म्याक्सिमम पछि फर्स्ट प्रड्युस हुने भनेको फर्स्ट सेकेन्डरी मिनिमा चाहिँ प्रड्युस हुन्छ। यो फर्स्ट भनेको चाहिँ बल्ल अर्डर हो, यानी इक्वल्स टु 1 भयो। यो सेकेन्डरी अर्डर होइन। सेकेन्डरी मिनिमा भनेको सिंगल टर्म हो, यो चाहिँ एकै ठाउँमा आउने हो। सेकेन्डरी मिनिमा भनेकै डार्क फ्रिन्ज हो। अथवा कहिलेकाहीँ सेकेन्डरी मिनिमा नभनेर फर्स्ट मिनिमा मात्रै भन्न पनि सक्छ, त्यो भनेको फर्स्ट डार्क फ्रिन्ज हो। सो अब के भने भयो? बीचको प्राइमेरी छ, सेन्ट्रल छ हो, त्यसपछि सेकेन्डरी मिनिमा प्रड्युस हुने भयो, त्यसपछि सेकेन्डरी म्याक्सिमा। सो सेन्ट्रल म्याक्सिमा पछि फर्स्ट सेकेन्डरी मिनिमा, फर्स्ट सेकेन्डरी मिनिमा पछि के हुन्छ? फर्स्ट सेकेन्डरी म्याक्सिमा, फर्स्ट सेकेन्डरी म्याक्सिमा पछि के हुन्छ? सेकेन्ड सेकेन्डरी मिनिमा हुन्छ। सेकेन्ड सेकेन्डरी मिनिमा पछि के हुन्छ त? सेकेन्ड सेकेन्डरी म्याक्सिमा हुन्छ। म्याक्सिमम पनि भन्न सक्यो म्याक्सिमालाई, डार्क फ्रिन्ज पनि भनिरहेको हुन्छ। यो न्युमेरिकलमा पछि ख्याल गर्नुपर्ने हुन्छ है त, नेमिङ गर्ने तरिका फरक हो यसमा चाहिँ। ओके, त्यसै गरी अब हामी के गर्छौँ भन्दाखेरि एट एन एंगल अफ डिफ्र्याक्सन थीटा इक्वल्स टु θ1 ड्याश। θ1 ड्याशमा हेरौँ, द स्लिट इज इमेजिन टु बी डिवाइडेड इन्टु 3 इक्वल पार्ट्स हो। 3 इक्वल पार्ट्समा डिवाइड भइरहेको छ। अब 3 इक्वल पार्ट्समा डिवाइड हुँदाखेरि यदि यसको चाहिँ वेभलेन्थ 3 λ/2 छ, सरी पार्ट डिफरेन्स भनेको चाहिँ भने के हुन्छ त? अब चाहिँ कन्स्ट्रक्टिभ हुन्छ। फेरि पनि मैले रिकल गरेँ, इन्टरफेरेन्स प्याटर्नमा हामी इन्टरफेरेन्समा हेर्दाखेरि पार्ट डिफरेन्स ल्याम्डा हुँदाखेरि चाहिँ कन्स्ट्रक्टिभ हुन्थ्यो हो। λ/2 हुँदाखेरि अथवा 2n+1 λ/2 हुँदाखेरि के हुन्थ्यो? डिस्ट्रक्टिभ हुन्थ्यो। डिफ्र्याक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको ठ्याक्कै अपोजिट हुन्छ। ल्याम्डा हुँदाखेरि डिस्ट्रक्टिभ हुने भयो, ब्राइट डार्क फ्रिन्ज हुने भयो। 2n+1 λ/2 हुँदाखेरि के हुने भयो त? ब्राइट फ्रिन्ज प्रड्युस हुने भयो। किनकि त्यसरी नै इक्वल हाफमा चाहिँ इक्वल पार्टमा चाहिँ डिवाइड भएको छ भन्ने हामी एजुम गर्छौँ हो कि हैन। अब यहाँनिर हेरौँ, यो चाहिँ 3 इक्वल पार्ट्समा डिवाइड भइरहेको छ भने अब यसको पेयर हेरौँ त। पेयर 0 र 8 को पेयर हेरौँ। पहिला 0 र 8 को पेयर हेरौँ। 0 र 8 को पेयर के छ? ल्याम्डा नै छ। सो ल्याम्डा हुँदा के हुनु पर्यो त? कन्स्ट्रक्टिभै हुने भयो। त्यसै गरी 1 र 9 को हेर्न जरुरी भएन। 12 सँग कुनको पेयर बनेछ? 4 र 12 हेरौँ। 4 र 12 को पेयर हेर्दाखेरि के हुन्छ? 3 λ/2 माइनस λ/2 भनेको के हुन्छ? 2 हुन्छ। जसले गर्दाखेरि के हुने भयो? ब्राइट फ्रिन्ज प्रड्युस हुने भयो। त्यसै गरी 5 λ/2 हुन्छ भने चाहिँ 6 इक्वल पार्टमा डिवाइड हुने भयो। त्यो भनेको यहाँनिर हुन्छ। सो यहाँनिर P2 ड्याश भनेर नेमिङ गर्न सकिन्थ्यो। सो त्यही फेनोमेनन रिपिट हुने भयो, जसले सो सबभन्दा बढी इन्टेन्सिटी कहाँ म्याक्सिमम हुने भयो त? यहाँनिर इन्टेन्सिटी म्याक्सिमम हुने भयो हो। ओके, यसपछि हामी यसैको डिफ्र्याक्सन एट भ्यारियस एंगल त्यसैलाई फ्युज गरेर हेर्छौँ। सो फर्स्टमा थीटा इक्वल्स टु 0 हुँदाखेरि के भएको थियो? यहाँनिर सेन्ट्रल म्याक्सिमम प्रड्युस भएको थियो हो कि हैन। त्यसपछि थीटा इक्वल्स टु θ1 ड्याश। θ1 हुँदाखेरि चाहिँ के भएको थियो? θ1 को चाहिँ देखाइएन। θ1 हुँदाखेरि के भएको थियो त? यहाँ डार्क प्रड्युस भएको थियो। θ1 ड्याश हुँदाखेरि के भएको थियो? P1 ड्याश, त्यो भनेको ब्राइट प्रड्युस भएको थियो। θ2 हुँदाखेरि के भएको थियो? डार्क प्रड्युस भएको थियो। त्यसै गरी θ2 ड्याश हुँदाखेरि के हुन्छ? ब्राइट हुन्छ। सो त्यही फेनोमेनन हेरौँ। फाइनली यसरी तिम्रो के हुने? सेन्टर, यो चाहिँ सेन्ट्रल म्याक्सिमम भयो। यो चाहिँ सेन्ट्रल म्याक्सिमम भयो हेरौँ है। सो यहाँनिर डार्क प्रड्युस भइरहेछ, यहाँ मिनिमम छ। हेर त, इन्टेन्सिटी यहाँनिर मिनिमम देखियो। त्यसपछि के हुने भयो त? यहाँ म्याक्सिमम हुने भयो। यहाँ म्याक्सिमम छ, सेन्टरमा म्याक्सिमम छ। त्यसपछि घट्दै गइरहेछ, यहाँ 0 भइदियो किनकि यहाँ डार्क फ्रिन्ज प्रड्युस भइरहेछ। फेरि के हुन्छ? बढ्दै जान्छ। यहाँनिर P1 ड्याशमा म्याक्सिमम हुन्छ, फेरि P2 ड्याशमा गएर मिनिमम हुन्छ र बोथ साइडमा त्यही फेनोमेनन हुने हो। हामीले माथितिरको मात्र हेर्यौँ, तल पनि त्यही फेनोमेननले हुन्छ हो कि हैन। सो अब यहाँनिर हेरौँ, एउटा पोइन्टमा गइसकेपछि के हुन्छ? यो प्याटर्न के देखिरहेछौ भने यसको चाहिँ तिम्रो एम्प्लिट्युड चाहिँ घटिरहेको छ कि छैन?
एम्प्लिट्युड घटिरहेको छ कि छैन सो फाइनली गएर कुनै पोइन्टमा गएर डिफ्र्याक्सन चाहिँ के हुँदो रहेछ त इन्टेन्सिटी 0 हुँदै जाँदो रहेछ डिफ्र्याक्सनमा चाहिँ सो फाइनली के आयो त सेन्ट्रल म्याक्सिमम इज द ब्राइटेस्ट फ्रिन्ज and diffraction is not visible after a few order of diffraction त्यो त पक्कै पनि एम्प्लिट्युड घटिरहेको छ भने त्यो त हुने नै भयो क्लियर छ यहाँसम्म म्याथमेटिकल एक्सप्रेसनबाट हेर्छौं हो अब यसको लागि हेरौं अब यो डायग्राम हामीले बुझेकै छौं यो भनेको यहाँनेर हेर्ने हो भने चाहिँ ओके यो डी भनेको चाहिँ स्लिटको ओपनिङ छ यहाँनेर यो डी भनेको चाहिँ अब यहाँनेर हेर त यो लाइन जुन छ यो भनेको चाहिँ यो लाइन जुन छ नि यो लाइन यहाँनेर हेरौं यो लाइन भनेको चाहिँ यो थीटा हुन्छ भने यो थीटा हुन्छ भने यो एंगल के हुन्छ थीटा नै हुन्छ हो के हैन थीटा 1 भनेको छ हामीले थीटा नै लिएर गरौं यो एंगल थीटा छ भने यो एंगल के हुन्छ त थीटा नै हुन्छ यो कुरा क्लियर छ नि हैन मैले अस्ति कुरा भनेको थिए यो थीटा 1 हुन्छ यो थीटा 1 हुन्छ भने यो 90 माइनस थीटा हुन्छ यो 90 छ यो थीटा हुन्छ यो पनि थीटा हुने भयो अब त्यो ट्रायंगलमा हेरौं त यो ट्रायंगलमा हेर्दाखेरि एबीएन ट्रायंगलमा हेरौं ट्रायंगल एबीएन मा तिम्रो के हुने भयो बीएन भनेको के हो पार्ट डिफरेन्स हो के हैन बीएन भनेको पार्ट डिफरेन्स हो पार्ट डिफरेन्स इक्वल्स टु बीएन छ हो के हैन सो ट्रायंगल एबीएन मा हेरौं बीएन निकाल्नु पर्ने छ हामीलाई नोन हुन सक्ने पोसिबिलिटी भनेको डी छ सो बीएन र डी लाई चाहिँ कुन रिलेसनले दिन्छ त यो थीटा छ भने यो भनेको p छ bn भनेको p छ यो भनेको याद छ सो यो दिने भनेको sin थीटा ले हो sin थीटा इक्वल्स टु के हुने भयो त bn बाइ d हुने भयो सो bn इक्वल्स टु के हुँदो रहेछ त d sin थीटा हुँदो रहेछ र bn भनेको पार्ट डिफरेन्स पनि हो हामीलाई के थाहा भयो भने ल्याम्डा हुँदाखेरि डिस्ट्रक्टिभ हुन्छ कि कन्स्ट्रक्टिभ हुन्छ त अथवा ब्राइट हुन्छ कि डार्क हुन्छ यसमा चाहिँ n ल्याम्डा हुँदाखेरि चाहिँ डार्क प्रोड्युस हुन्छ डिफ्र्याक्सनको केसमा चाहिँ किनकि ल्याम्डा डिवाइडेड इन्टु ल्याम्डा बाइ 2 दुईटा ल्याम्डा बाइ 2 मा डिवाइड हुने भयो त्यसैगरी 2 ल्याम्डा हुँदाखेरि 4 वटामा डिवाइड हुने भयो 6 हुँदाखेरि 3 हुँदाखेरि 6 वटामा डिवाइड हुने हो त्यसैगरी n ल्याम्डा सम्म जाँदाखेरि चाहिँ के हुँदो रहेछ त ठ्याक्कै इन्टरफेरेन्स भन्दा उल्टो यहाँ चाहिँ के हुँदो रहेछ त सेकेन्डरी मिनिमम चाहिँ प्रोड्युस हुँदो रहेछ त्यसैले हामीले यहाँ के भन्छौं भन्दाखेरि फर nth सेकेन्डरी मिनिमम तिम्रो के हुँदो रहेछ त थीटा 1 इक्वल्स टु d sin थीटा 1 ल्याम्डा for थीटा 2 इक्वल्स टु d sin थीटा 2 या 2 ल्याम्डा त्यसैगरी d sin थीटा n इक्वल्स टु के हुँदो रहेछ त n ल्याम्डा यो भनेको सेकेन्डरी मिनिममको लागि चाहिँ र यो फर्मुला चाहिँ मेमोराइज गर्नु पर्यो भेरी इम्पोर्टेन्ट फर के भन्दाखेरि भेरी इम्पोर्टेन्ट फर न्यूमेरिकल है एकदमै इम्पोर्टेन्ट छ कहाँबाट आयो भन्ने कुरा हामीलाई क्लियर छ हो यो d भनेको चाहिँ कतिपय ठाउँमा a भनेर नोटेसन पनि गरे हुन्छ नोटमा चाहिँ a भनेर नोटेसन छ यो a भनेको चाहिँ स्लिटको यो ओपनिङै हो के हैन त्यसैगरी सेकेन्डरी म्याक्सिममको लागि के हुन्छ त थीटा 1 इक्वल्स टु d sin थीटा 1 3 ल्याम्डा बाइ 2 त्यसैगरी जाने भयो कहाँसम्म भन्दाखेरि d sin थीटा n ड्याश इक्वल्स टु कहाँसम्म जाने भयो 2n + 1 ल्याम्डा बाइ 2 यो भनेको सेकेन्डरी म्याक्सिमम प्रोड्युस हुने भयो यसमा n दिने भनेको चाहिँ अर्डर हो के हैन सो यो दुईटा इक्वेसन चाहिँ एकदमै ख्याल गर्नु पर्यो एकदमै इम्पोर्टेन्ट छ केही छ यहाँसम्म ओके विड्थ अफ सेन्ट्रल म्याक्सिमम को हामीले विड्थ निकाल्छौं त्यो भनेको जस्तो तिम्रो हेर्ने भने चाहिँ सेन्ट्रल म्याक्सिमम को विड्थ भनेको यो सेन्ट्रल म्याक्सिमम भनेको अघिको डायग्राममा हेर्यो भने यसरी फैलिन्छ कि फैलिदैन यहाँनेर मिनिमम हुने भयो त्यसपछि के हुने भयो यहाँबाट अर्को हुने भयो सो यहाँबाट के हुने भयो अर्को हुने भयो सो विड्थ अफ सेन्ट्रल म्याक्सिमम भनेको चाहिँ यो पुरै हो यहाँदेखि यहाँसम्मको हामीले विड्थ निकाल्छौं कति हुन्छ भनेर निकाल्छौं त्यसको लागि हामीले के गर्छौं जियोमेट्रिकल इन्टरप्रिटेसन गर्छौं विड्थ त यहाँनेर y1 माथि मात्र देखाइरहेको छ तर विड्थ त के हुन्छ दुईतिर फैलिरहेको हुन्छ सेन्ट्रल म्याक्सिमम त हो के हैन सो यसको लागि हामीले ट्रायंगल कुन लिनु पर्यो हेर त ट्रायंगल PO यसलाई नेमिङ गरौँ A POA ट्रायंगलमा हेर्नु पर्यो हामीसँग नोन भनेको थीटा 1 छ हो के हैन यो भनेको याद छ यो D हामीलाई थाहा छ हो सो यो भनेको के छ P छ यो भनेको के छ सरी यो भनेको के छ B छ यो y1 भनेको के छ P छ सो ट्रायंगल POA मा हामीले के भन्न पाए त ट्रायंगल POA मा
सो ट्रायंगल POA मा हामीले के भन्न पायौ त tan थीटा इक्वल्स टु डाइरेक्टली मैले भने tan थीटा इक्वल्स टु y1 बाइ तिम्रो d हुने भयो हो कि हैन सेन्ट्रल म्याक्सिमम निकाल्दै छौ भने सो फर स्मल एंगल यदि यो थीटा एंगल एकदम स्मल छ भने के हुन्छ थीटा इक्वल्स टु y1 बाइ d हुन्छ हो कि हैन सो हामीले निकाल्न खोजेको भनेको पहिला y1 हो पहिला निकाल्न खोजेको भनेको y1 हो सो थीटा 1 इक्वल्स टु y1 बाइ d हुने भयो र तिम्रो d sin थीटा 1 इक्वल्स टु के हुने भयो त n ल्याम्डा र अर्डर के हुन्छ यहाँनिर हेर त अर्डर भनेको के हुने भयो त d अनि यो रिलेसन पनि हामीलाई थाहा छ यो रिलेसन पनि हामीलाई थाहा छ कि यहाँनिर d sin थीटा 1 d sin थीटा 1 भनेको चाहिँ डिस्ट्रक्टिभको लागि हो कि हैन सो यहाँसम्म जानु भनेको त अर्डर 1 सम्म जान्छ नि त हो कि हैन सेकेन्डरी फर्स्ट सेकेन्डरी मिनिमम सम्म जान्छ नि त त्यसैले n के हुने भयो 1 हुने भयो त्यसैले थीटा 1 इक्वल्स टु के हुने भयो त फेरि यो पनि sin थीटा पनि धेरै स्मल छ सो थीटा 1 इक्वल्स टु लैम्डा बाइ d अर्को हामीले अर्को तरिकाले ट्रायंगलबाट निकाल्दाखेरि चाहिँ थीटा 1 इक्वल्स टु y1 बाइ d गर्यौं अर्को चाहिँ d sin थीटा 1 इक्वल्स टु के हुने भयो त थीटा 1 बाइ लैम्डा d हुने भयो सो दुईटा इक्वेसन अब के छ इक्विटेबल छ कि छैन सो y1 इक्वल्स टु d लैम्डा बाइ d क्लियर छ नि हैन d लैम्डा बाइ d हुने भयो अब के भन्न पाए त since the central maximum is spread on either side of BO the width is के हुने भयो त यो भनेको y1 भनेको हामीले यति मात्र निकाल्यौं हो अब width निकाल्नु पर्यो भने त मैले भने नि यो त यसरी फैलिया छ नि त यहाँसम्म हो के हैन भनेको y1 + y2 भनेको चाहिँ के हो त यसलाई हामीले 2 ले मल्टिप्लाई गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्दाखेरि के आउने भयो त width अफ सेन्ट्रल म्याक्सिमम आउने भयो त्यही नै हाम्रो के हो त यसलाई यहाँ बिटाले डिनोट गरेको छ नोटमा चाहिँ x ले 2x ले डिनोट गरेका छौं अथवा हामीले के पनि भन्न सक्छौं भने width अफ सेन्ट्रल म्याक्सिमम भनेको 2y1 ले पनि डिनोट गर्न सक्छौं नोटमा चाहिँ 2x ले डिनोट गरेको छ 2x इक्वल्स टु के हुने भयो त 2 लैम्डा कैपिटल D बाइ D हुने भयो कैपिटल D भनेको सेपरेसन बिट्विन स्लिट र यो फर्मुला पनि एकदमै इम्पोर्टेन्ट छ यो फर्मुला पनि न्यूमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट छ